हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। अनलाइन मार्फत बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलसँग जोडिनु हार्दिक अनुरोध गर्दछु। सब्स्क्राइब बटन थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी तपाईँ आउने भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आज एउटा रबर माइनिङ 3टा साइट लिएर आएको छु। 3टा साइट तपाईँले पुरै हेर्नु होला। त्यसबाट तपाईँले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ, जसलाई चाहिँ तपाईँले प्योर एकाउन्टमा विथड्र गर्न सक्नुहुनेछ र त्यसलाई तपाईँले US डलरमा पनि कन्भर्ट गर्न सक्नुहुनेछ। इथेरियम, बिटकोइन जेमा पनि तपाईँले कन्भर्ट गरेर एक्सचेन्ज गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो म अगाडि बढाउन चाहन्छु। .site भनेर चाहिँ यहाँ अर्को साइट देख्नुहुन्छ। म 3टा साइट लिएर आएको छु। 3टा साइट तपाईँलाई डिस्क्रिप्सन लिङ्क दिन्छु, त्यसबाट तपाईँले जोइनिङ गर्नु र यसबाट अर्निङ गर्न इजिली सक्नुहुनेछ। विशेष गरी तपाईँले यहाँ यो चाहिँ रोमनहरुमा लेखेको हुन्छ र रबरहरु चाहिँ रोमन भाषामा वेबसाइटहरु हुन्छ र यो चाहिँ तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्नु होला। गुगल तपाईँले क्रोम ब्राउजरमा इङ्ग्लिस ट्रान्सलेट गर्नुभयो भने तपाईँले इङ्ग्लिसमा हुन्छ र ट्रान्सलेट अप्सनहरु पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ रुसियन लेखिरहेको छ, रुसियन र यहाँ इङ्ग्लिस छ रुसियन। अन्तदेखि रुसियनलाई मैले इङ्ग्लिसमा ट्रान्सलेट गर्दैछु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ के टाइम लागिरहेको छ। यो मेरो इन्टरनेट स्लो भएको कारणले हो, तर तपाईँको इन्टरनेट एकदम फास्ट छ भने तपाईँले एक्चुअली एक क्लिकमा इजी तरिकाले यो चाहिँ ट्रान्सलेट हुने गर्दछ। र विशेष गरी तपाईँको आज यस भिडियो मार्फत यहाँले तपाईँले इजी छ। साइन अप गर्नु के छ भने तपाईँको पेयर PAYER पेयरको एकाउन्ट छैन भने डिस्क्रिप्सन लिङ्क दिन्छु, तपाईँले त्यो भिडियो हेरेर बनाउन सक्नुहुनेछ। र पेयरको एकाउन्टमा इजी छ। तपाईँ $2000सम्म तपाईँले त्यसमा विदाउट KYC तपाईँले गर्न सक्नुहुनेछ ट्रान्सलेट। र यहाँले तपाईँको पेयर एकाउन्ट हाल्नुहोस् र पेयर एकाउन्ट हाल्नको लागि यहाँ रोबोट आई एम नट रोबोटमा त क्लिक गर्नुहोस्, क्याप्चा फिल गर्नुहोस् र तपाईँले साइन अप गर्न सक्नुहुनेछ। अर्को 3टा वेबसाइट त्यसरी नै चाहिँ इजी छ तपाईँले। अनि त्यसमा यो साइन अप गरिराख्नु होला। यसको विड्रोको बारेमा र आउने भिडियोमा तपाईँलाई त्यसको बारेमा र विड्रो गरेर देखाउनेछु। यसको पेमेन्ट प्रुफ पनि लिएर आउनेछु। त्यतिखेर तपाईँले विड्रो कसरी गर्नुपर्छ भन्ने कुरा तपाईँले यसमा वास्तविक रूपमा जान्नु नै हुनेछ। र विशेष त्यो भिडियोलाई चाहिँ तपाईँले आज तपाईँको माझमा ल्याउनुको कारण चाहिँ तपाईँ रबर यसबाट अर्निङ गर्न सक्नु। अनलिमिटेड रबरहरू अर्निङ हुन्छ भनेर यो वेबसाइटको दाबी छ। हेरौँ कतिको रबर हामीलाई अर्निङ दिन्छ, त्यो भविष्यले नै बताउनेछ। तर तपाईँले एक रबर जब हुन्छ यसमा अटो यसमा माइनिङ हुनेछ। अनि तपाईँले यसलाई डेस्कटप साइट बनाउनुहोस् र डेस्कटप साइटमा चाहिँ यसलाई राम्रो क्लियर छ तरिकाले देख्न सक्नुहुनेछ र यसलाई डेस्कटप साइटमा चलाउनु सजिलो हुन्छ। यहाँ अप्सन 3मा तपाईँले थिच्नु तल डेस्कटप साइट भनेर त मार्क गर्नुभयो। अघि मैले गरेँ जुन देखाएको अनुसार तपाईँले गर्नु पनि इजी हुनेछ। मैले यसलाई मैले साइन अप गरिसकेको छु। मेरो त यहाँनिर माइनिङ पनि सुरु भइसकेको छ। अनि यो कलेक्ट यहाँनिर कलेक्ट हो। यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दा त्यो रातो देख्नुभएको छ ओरेन्ज कलरको, त्यहाँ कलेक्ट लेखेको छ। त कलेक्ट गर्नु भने माथि त्यहाँनिर आउँछ, यहाँनिर आउँछ। अनि यहाँनिर तपाईँले सेयर गर्नु सक्नुहुन्छ आफ्नो साथीहरूले। यसको लिङ्क पनि सेयर गर्नुहोस् र तपाईँको साथीहरूले पनि यसबाट अर्निङ हुन्छ भनेर तपाईँको साथीहरूलाई भन्नुहोस्। तपाईँको फ्री फायरको डायमन्डहरू किन्नको लागि पनि तपाईँले यसबाट सक्नुहुनेछ त्यो अर्निङ गरेर। अनि युसीहरू पनि किन्न सक्नुहुनेछ पब्जीको। अनि विशेष गरी तपाईँले अहिले यो अर्को साइट देखाइरहेको छु। यहाँ चाहिँ अब्राम टु टप भनेर लेखेको छ। अनि यो चाहिँ तपाईँको यहाँ पनि त्यसो पेयर एकाउन्ट, यहाँ चाहिँ स्पेसल पेयर एकाउन्ट यहाँ भनेको छ। अनि टु यहाँनिर कनेक्ट टु यहाँनिर गर्नुहोस्। तपाईँको रबर माइनिङ हुनु सुरु भइसकेको छ। मेरो पनि यसरी तपाईँको माइनिङ सुरु हुन्छ। यहाँनिर रुसिया अनि इङ्ग्लिस छ। तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्नु होला यो वेबसाइटको भाषालाई। रुसियन साइटहरू हो। अनि रुसियन साइटबाट तपाईँले रुसियन पैसा नै यहाँनिर अर्निङ गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँले US डलरमा कन्भर्ट गर्न सक्नुहुन्छ जब तपाईँले आफ्नो पेयर एकाउन्टमा हालिसकेपछि। अनि गाइस म अर्को पनि वेबसाइट दिन्छु, त्यसको बारेमा तपाईँलाई बताउनेछु फुल्ली रूपमा। अनि विशेष हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र आउने बेलामा तपाईँले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। त्यसमा तपाईँले नेपालमा बसेर घरमै बसेर इजिली अर्निङ गर्ने साइटहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो ट्रस्टेड साइटहरू हो, धेरै समयदेखि चल्दै आइरहेको साइटहरू हो। मैले तपाईँलाई दिएको छु। तपाईँले यसमा साइन अप गर्नुहोस्। जस्ट साइन अप गर्नु इजी छ। तपाईँको पेयर एकाउन्ट हाल्नुहोस्, एकाउन्ट एड्रेस हाल्नुहोस्, यसमा साइन अप गर्नुहोस्। इजिली तपाईँ यसमा अर्निङ गर्नुहुनेछ। यस्तै साइटहरू तपाईँलाई म दिनमा 2टा 3टा दियो भने महिनामा 60 70 80 वटा हुन्छ। लगभग तपाईँको 50% फेक भयो, 50% तपाईँले यसमा तिनीहरूले चाहिँ झुट खायो। तर यस्तो वेबसाइटहरू सुरुमा अर्निङ दिन्छ, 2-4 महिना 3-4 महिना अर्निङ दिन्छ, त्यसपछि त्यसमा फेक हुनसक्छ। त्यस्तो भइहालेछ भने पनि नो प्रब्लम। तपाईँले एक महिनामा त्यति गर्नु भने अर्को महिनामा तपाईँले 50% अर्निङ गर्यो भने तपाईँले लगभग पनि 100 रबरभन्दा माथि अर्निङ गर्नुहुन्छ। त्यसो गर्दा तपाईँको टाइम वेस्ट हुँदैन। तपाईँको सामने किम्ती समय छ भने त्यसमा नदिनुहोस्। तपाईँको पार्ट टाइम जब तपाईँमा टाइम उफ्रिन्छ तपाईँले यसलाई दिनुहोस् र यसलाई काम गर्नुहोस्। इजिली तपाईँले अर्न गर्न सक्नुहुन्छ। तपाईँलाई म अर्को साइटको पनि हेरेर परिचय गराउन गइरहेको छु, जुन साइटबाट पनि यस्तै तरिकाले इजी तरिकाले नै तपाईँले अर्निङ गर्न सक्नुहुनेछ।
मैले इङ्ग्लिस अङ्ग्रेजीमा ट्रान्सलेट गरिसकेको छु। यहाँनिर यस्तो प्रकारको वेबसाइट छ। यहाँनिर मेरो माइनिङ सुरु भइसकेको छ। अर्को साइट देखाउँछु। यो साइट चाहिँ लेख्नु छ doublepol.site भनेको छ। अनि doublepol.site मा पनि तपाईँले इजिली तपाईँको पेयर एकाउन्ट यहीँ हालेर हाल्नु सक्छ। इन्टर पेयर वालेट भनेको छ। वालेट एकाउन्ट यहाँनिर एकाउन्ट वालेट एड्रेस हाल्नेछ। अनि रेजिस्ट्रेसन लगइन भनेर हुन्छ। यहाँ रेजिस्ट्रेसन लगइन गर्ने बित्तिकै इजिली यहाँनिर तपाईँको भइहाल्ने हुन्छ। थ्याङ्क यू भेरी मच गाइज। पुरा भिडियोहरू मेरो लागि। अनि रुसिया छ यहाँ अङ्ग्रेजीमा बनाएर अङ्ग्रेजीमा तपाईँले हेर्न सक्नुहुनेछ। तल मैले देखाइसकेको छु जुन ठाउँद्वारा। थ्याङ्क यू भेरी मच गाइज। सम्पूर्ण भिडियोहरू मेरो लागि यसरी माया तपाईँको साथ र तपाईँको सहयोगको लागि अपेक्षा गर्दै तपाईँले दिनुभएको कमेन्टहरू लाइक अनि सब्सक्राइबको लागि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ विथड्र छ। तपाईँले यहाँ आफ्नो साथीहरूलाई तपाईँले यसको पनि लिङ्कहरू सेयर गर्न सक्नुहुन्छ। अनि विथड्रमा गएर तपाईँले जब 1 रबर हुन्छ तपाईँले विथड्र गर्न सक्नुहुनेछ यसबाट। यहाँनिर विथड्र अनि तल यहाँ हेर्नुहोस् तपाईँले सेयर लिङ्क यो लिङ्कलाई आफ्नो फ्रेन्ड्सहरूलाई लिङ्क गरेर सेयर गर्नुहोस्। यस्तो भिडियो तपाईँको वेबसाइट साइन अप गरिसकेपछि यो भिडियो तपाईँको साथीहरूलाई भिडियो पनि सेयर गर्नुहोस् र भिडियोसँग तपाईँको आफ्नो लिङ्क सेयर गर्नुभयो भने यो लिङ्कमा जोइन हुनु भनेर डेफिनेटली तपाईँको साथीहरूले यसमा साइन अप गरे बापत तपाईँको साथीहरूले पनि अर्निङ गर्नेछ र तपाईँले पनि तपाईँको साथीहरूले गरेको अर्निङबाट केही पर्सेन्ट तपाईँले पनि प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो म यहाँ राख्न चाहन्छु। फ्रेन्ड्स कस्तो लाग्यो भिडियो तपाईँलाई जानकारी दिनुहोला र आगामी दिनहरूमा तपाईँको माझमा बाइनरी ट्रेड स्टक मार्केट फोरेक्स मार्केट र अनलाइन बिजनेस कसरी गर्न सकिन्छ र त्यसबाट धेरै मुनाफा कसरी कमाउन सकिन्छ भन्ने भिडियो तपाईँको माझमा लिएर आउने नै छु। बाइनरी ट्रेडको भिडियो तपाईँले हेर्नुभएको होला युट्युब च्यानलमा हेर्नुभएको छ भने त्यहाँ गएर तपाईँले हेर्नुहोला र बाइनरी ट्रेडबाट कसरी अर्निङ गर्न सकिन्छ कसरी विनिङ गर्न सकिन्छ भन्ने भिडियो तपाईँलाई मैले बनाएर दिएको छु भन्दै आजको भिडियो म यहाँ राख्न चाहन्छु। नमस्कार, जय नेपाल सम्पूर्ण फ्रेन्ड्सहरूलाई। थ्याङ्क यू भेरी मच।